दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामीले केही समय अघि गोदाम नै खोलेर उपत्यकामा नक्कली सामान उत्पादनदेखि राजस्व छली गर्ने गिरोह सक्रिय रहेको खबर प्रसारण गरेका थियौं। श्रुतिजन्य पदार्थ, चुरोट, गुटखा र ब्रान्डेड रक्सी नै खुलेआम नक्कली उत्पादन भइरहेको खुलासा समेत गरेका थियौं, जसले पैसाको लागि जे पनि गर्ने गिरोह थिए। प्रहरीले केहीलाई पक्राउ पनि गर्यो, तर धन्दा कम भएन। अझै पनि गिरोहले धन्दा त्यसरी नै चलाइरहेका छन्। हो, गत बुधबार साउन 4 गते यस्तै गिरोहको एकजना सदस्य पक्राउ परेका छन्, जसले चाबहिलको सरस्वती नगरमा गोदाम नै खोलेर राजस्व छली गरेर ल्याएका सामान बिक्री वितरण गर्दै आइरहेका थिए। झन्डै 1 करोड बराबरको राजस्व छली गरेर लुकाएर राखेका सामान सहित नवराज शर्मा भन्ने छविलाल अगस्ती पक्राउ परेका छन्। छविलाल अगस्ती पक्राउ परेसँगै काठमाडौँमा नक्कली कारोबार गर्ने समूहहरू भित्रभित्रै राज्य र उपभोक्तालाई करोडौं ठगिरहेका छन् भन्ने पुष्टि भएको छ। धरौटीमा छुटिएर फेरि उही नक्कली धन्दामा संलग्न गिरोहहरू खुलेआम आफ्नो धन्दा चलाइरहेका पनि छन्। गोदाम नै खोलेर गरिरहेको नक्कली धन्दाको फलव आजको निगरानीमा। पछिल्लो समय पैसाका लागि जे पनि गर्ने गिरोह सक्रिय छन्, जो पैसाको लागि न राज्यको कानुनलाई मान्छन् न त उपभोक्ताको स्वास्थ्यको ख्याल गर्छन्। बरु उनीहरू त जसरी पनि पैसा कमाउने धन्दा चलाइरहेका हुन्छन्। यस्तै गिरोह गत बुधबार चाबहिलको सरस्वती नगरबाट पक्राउ परेका छन्। यी हुन् छविलाल अगस्ती। सक्कली नाम छविलाल अगस्ती, नक्कली नाम नवराज शर्मा। काम नक्कली सामानको गोदाम सञ्चालन गरी राजस्व छली गर्ने। स्थायी घर पर्साको सखुवा वर्षौनी गाउँपालिका 1, अस्थायी बसाई काठमाडौँ 7, सरस्वती नगर 7 तले। हाल प्रहरीको हिरासत। आफूलाई नवराज शर्मा भन्ने उर्फ छविलाल अगस्ती नाम जस्तै नक्कली धन्दा सञ्चालन गर्दै आइरहेका थिए। आफूलाई नवराज र छविलाल भन्दै हिँड्ने उनले काठमाडौँको सरस्वती नगरमा गोदाम नै खोलेर नक्कली सामानको कारोबार गर्ने गर्थे। तर नक्कली धन्दा कति दिन टिक्ने? केही दिन अघि उनी पक्राउ परेका छन्। अहिले छविलाल प्रहरीको चिसो छिडीमा पुगेका छन्। श्रीमतीको नाममा रहेको सृजल एन्ड सुजता ट्रेडिङ कन्सर्नको नामबाट नक्कली कारोबार गरेको खुलेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले साउन 4 गते उनलाई पक्राउ गरेको हो। योभन्दा अगाडि पनि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विभिन्न समयमा भन्सार छलीका सामानहरू बरामद गरेको थियो। त्यस्तै सूचनाहरू आउने क्रममा र ती सूचनाहरूलाई भेरिफाई गर्ने क्रममा हामीले चाहिँ अहिले फेरि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सरस्वती नगरमा गोदाममा ती सामान अहिले जे बरामद गऱ्यौँ हामीले, केही चुरोटहरू छन्, विदेशी ब्रान्डका चुरोटहरू, अनि मोटरसाइकलका पार्ट्सहरू, विशेष गरिकन इलेक्ट्रोनिक्स चिप्सहरू छन् र केही विस्फोटक आतिशबाजीजन्य पदार्थहरू, जसलाई हामी अब भुइँचम्पा, पटाका होइन, जुन तिहारको बेला पड्काइन्छ त्यस्ता खालका चिजहरू र केही सुर्ती, गुटखा पनि बरामद गरेको छौँ। अब यो सूचना आएर पछि हामीले भेरिफाई गर्दै जाँदा पर्सा जिल्लाको सखुवा प्रसौनी गाविस 1 घर भएर, गाउँपालिका 1 घर भएर अहिले सोही ठाउँमा कामनपा 7 मा बस्ने छविलाल अगस्ती, जसलाई चाहिँ नवराज शर्माको नामले पनि चिनिँदो रहेछ, उहाँले चाहिँ त्यो घर भाडामा लिएर गोदाम गरेर चाहिँ ती सामानहरू त्यहाँ राखेको भन्ने कुराहरू खुलिसकेपछि हामीले ती सामानहरू कानुन बमोजिम बरामद गरेर अहिले चाहिँ अब कारबाहीको लागि सामानहरूको हकमा राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको छौँ भने जुन आतिशबाजीजन्य पदार्थहरू छन् त्यसको हकमा चाहिँ विस्फोटक पदार्थ ऐनअनुसार कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छौँ। अब यो बारेमा चाहिँ अरू थप अनुसन्धान अब सम्बन्धित कार्यालयहरूले थप अनुसन्धान गर्दैछन् र हामीले पनि अझै यो बारेमा केही छ, अब कसरी आयो, के भयो भन्ने बारेमा चाहिँ अरू थप अनुसन्धान हामीले पनि गर्दैछौँ। झन्डै 1 करोड बराबरको राजस्व छलीको आरोपमा पक्राउ परे पनि उनको धन्दा भने नक्कली सुर्तीजन्य पदार्थको उत्पादन गरी बजार पठाउने गिरोह हो। प्रहरीले छापा मार्दा विभिन्न ब्रान्डका विदेशी चुरोट 2980 बन्डल, 48 केजी पानराज गुटखा, 380 थान अक्सिमिटर, सुर्तीजन्य पदार्थ, मोटरसाइकलको पार्ट्स, इलेक्ट्रोनिक्स चिप्स, पटाका, भुइँचम्पा, आतिशबाजी लगायतका सामग्री बरामद समेत गरेको थियो। तर सुर्तीजन्य पदार्थ, चुरोट, गुटखा लगायतका सामानमा अन्तःशुल्क नभएको पाइएको छ। त्यसैले पनि नवराज भन्ने छविलाल अगस्तीले गोदाम नै सञ्चालन गरेर नक्कली सुर्तीजन्य पदार्थ उत्पादन गर्दै आएको हुन सक्ने प्रहरीको अनुमान छ। 41 वर्षीय नवराज शर्मा भन्ने छविलाल अगस्ती उनी हुन् जसले भारतबाट गैर कानुनी रूपमा राजस्व छलेर नेपाल ल्याएका ती सामान काठमाडौँ महानगरपालिका 7 स्थित
पुष्पा अधिकारीको घरको सटरमा भाडाले भण्डारण गर्ने गर्थे र भन्सार छलेका सामान र नक्कली सामान मिसाएर पठाउँथे। प्रहरीले बरामद सामान अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाएको छ। अहिले हामीले समातेका सामानहरूमा स्टिकर लगायतका कुनै पनि कागजातहरू या त्यहाँ छैनन्, भेटिएनन्। यी चिजहरू कम्प्लिट अब चाहिँ नक्कली होइन कि राजस्व छली गरेर ल्याएर राजस्व छली गरेर नै बिक्री गर्ने उद्देश्यले भण्डारण गरिएका चिजहरू हुन्। र अहिले चाहन्छौँ हामीले यहाँ चाहिँ बजार मूल्य अनुमान गर्दा करिब अब 1 करोड जतिका सामानहरू चाहिँ छन्। यी सामानहरू यसो छ। अब अरू पनि छन् भन्ने थाहा भएको भए त पक्कै हामीले पक्राउ गरिहाल्थ्यौँ होइन। अब योबाट के देखिन्छ भने योभन्दा अगाडि पनि केही समय अगाडि हामीले पक्राउ गरेको थियौँ होइन। अब अहिले पनि पक्राउ गऱ्यौँ भनेपछि अब हुन सक्छन्, तर त्यो बारेमा सूचनाहरू सङ्कलन गर्ने कामहरू त निरन्तर भइ नै रहेछ। अनि खासै अब अहिले त यो त यसो पनि हो, हरेक अब आम सर्वसाधारणले पनि जस्तो अहिले घर भाडा लिएर पनि उहाँहरूले कसैको घरमा भाडा लिएर गरिरहनु भएको छ भनेपछि घरधनीहरूले पनि कसैलाई भाडै दिँदै गर्दा पनि त्यहाँ के कस्तो कामहरू हुन्छ, त्यो काम चाहिँ अब वैधानिक हो या अवैधानिक हो भन्ने कुराहरूको बारेमा अलिक थोरै चासो राखेर त्यस्ता कुराहरूको सूचना चाहिँ प्रहरीलाई उपलब्ध गराइदिनु भयो भने मलाई लाग्छ यस्ता गैर कानुनी कामहरूलाई निरुत्साहित गर्नको लागि चाहिँ प्रहरीलाई सहयोग पुग्छ। यसबाहेक प्रहरीले छापा मार्दा विस्फोटक पदार्थ, पटका, आतिशबाजी समेत भेटाएको थियो। आफूलाई नवराज शर्मा भन्ने उर्फ छविलाल अगस्ती नाम जस्तै नक्कली धन्दा सञ्चालन गर्दै आइरहेका थिए। आफूलाई नवराज र छविलाल भन्दै हिँड्ने उनले काठमाडौँको सरस्वती नगरमा गोदाम नै खोलेर नक्कली सामानको कारोबार गर्ने गर्थे। तर नक्कली धन्दा कति दिन टिक्ने अन्ततः प्रहरीको फन्दामा परेका छन्। झन्डै 1 करोड राजस्व छलीको आरोपमा उनलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। को हुन् त छविलाल अगस्ती अनि कोसँग छ उनको कनेक्सन? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईँको सेवामा। पैसा कमाउनका लागि जे पनि अपराध गर्ने खालको डरलाग्दो ग्राफ छ, जसमध्ये आर्थिक अपराध गरेर पैसा कमाउने गिरोह टोलमा छ। पैसासँग जोडिएका अपराधका नयाँ शैली छन्। काठमाडौँका विभिन्न स्थानमा गोदाम नै खोलेर नक्कली सामान उत्पादन गर्ने गिरोहले बजार कब्जा गरेका छन्, जो पटक पक्राउ परे पनि फेरि उही नक्कली धन्दामा फर्किने गरेका छन्। हालै पक्राउ परेका छविलाल अगस्ती पनि त्यही सन्तोष बख्रेलकै समूहको सदस्य भएको खुलेको छ, जो केही समय अघि धरौटीमा रिहा भएका थिए। केही समय अघि हामीले गोदामै खोलेर नक्कली सामान बजार पठाउने गिरोह सक्रिय रहेको खबर प्रसारण गरेका थियौं। व्यापारको नाममा गिरोहहरू नक्कली कारोबार गरेरै करोडौं कमाइरहेका छन्। देशलाई राजस्व नतिरी सर्वसाधारणलाई ठगी गरिरहेका छन्। राज्य र आम उपभोक्तालाई ठगी गर्ने गिरोह काठमाडौँ उपत्यकामा गोदाम खोलेरै धन्दा चलाइरहेका छन्। गत हप्ता पक्राउ परेका नवराज शर्मा भन्ने उर्फ छविलाल अगस्ती पनि त्यही गिरोहका हुन्, जसले गोदाम नै खोलेर नक्कली सामान उत्पादन गर्दै बजार पठाउने गरेको छ। काठमाडौँको सरस्वती नगरमा गोदाम खोलेर कारोबार गर्दै आएका छविलाल अगस्ती पनि तिनै व्यक्ति हुन्, जो गत महिना नक्कली सुर्ती उत्पादन गरेर बजार पठाउने मनोज चौधरी लगायतका गिरोहसँगको कनेक्सन देखिएको छ। मनोज चौधरी ती व्यक्ति हुन् जो बारम्बार नक्कली सामान बिक्री तथा उत्पादनको आरोपमा पटक पक्राउ पर्दै आएका छन्। कहिले विस्फोटक पदार्थ, पटका, आतिशबाजी बिक्री गरेको आरोपमा पक्राउ पर्ने त कहिले नक्कली सुर्तीजन्य पदार्थ। हालै श्रावण 4 गते पक्राउ परेका छविलाल अगस्तीको गोदामबाट पनि पटका, आतिशबाजी लगायतका सामान प्रहरीले बरामद गरेको छ। यी एकै खालको प्रवृत्तिले मनोज चौधरी र छविलाल अगस्तीको नक्कली धन्दा एउटै खालको देखिन्छ। मनोज चौधरी अहिले धरौटीमा छुटिसकेका छन् भने छविलाल अगस्ती हिरासतमा छन्।
त्यसो त यी नक्कली गिरोहको एउटा समूह नै छ जसले नक्कली कारोबारदेखि करोडौं राजस्व छली गर्दै आइरहेको छ। धरौटीमा छुटेका मनोज चौधरी र हालै पक्राउ परेका छविलाल अगस्तीको कनेक्सन एउटै गिरोहसँग भएको पाइएको छ। गत माघमा पक्राउ परेका सन्तोष बख्रेल सहितको समूहसँग यिनीहरू मिलेरै आफ्नो धन्दा चलाइरहेको पाइएको छ। दरबार मार्गमा रहेको क्लोथिङ स्टोर विङ ह्युमनका सञ्चालक सन्तोष बख्रेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको समेत कारोबार गर्ने गरेको पाइएको थियो। काठमाडौँ अपराध महाशाखाले चलाएको अपरेसन लिमा अन्तर्गत विङ ह्युमनका सञ्चालक बख्रेल विङ ह्युमनको नाममा भन्सार छलेर मदिरा सुर्तीजन्य पदार्थ र कस्मेटिक सामानको अवैध ओसार पसारसँगै लागु औषध सम्बन्धी कसुरमा पनि मुछिएका थिए। छविलाल अगस्तीलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नै सन्तोष बख्रेललाई पक्राउ गरेको थियो। आफै ग्राहक बनेर प्रहरीले चलाएको अपरेसन लिमामा सुरुमा विदेशी मदिराको अवैध कारोबारमा संलग्न रहेको सन्तोष बख्रेल दोस्रो अपरेसनमा नयाँ बजार खुसीबुमा 50 लाख बराबरको अवैध सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानको कारोबार गरेको पाइएको थियो। प्रहरीले अनुसन्धानका क्रममा 1.5 करोड रुपैयाँ बराबरको मदिरा बरामद गरेको थियो। बख्रेल यतिमा मात्र जोडिएनन्, लागु औषध सम्बन्धी कसुरमा पनि जोडिए। नियन्त्रित औषधि ट्रामाडोलको समेत अवैध कारोबारमा बख्रेलको संलग्नता देखियो। ट्रामाडोल सुत्केरीलाई दुखाइ कम गर्न प्रयोग गरिने औषधि हो। लागु औषध प्रयोगकर्ताले पनि यसलाई प्रयोग गर्ने गर्दछन्। औषधि व्यवस्था विभागको स्वीकृति बिना यो आयात गर्न पनि प्रतिबन्ध छ। बख्रेलले काठमाडौँका विभिन्न स्थानमा गोदाम सञ्चालन गर्ने गरेका थिए। अवैध रूपमा प्याकेजिङ भइरहेको 2500 केजी सुर्ती, सुपर पावर लेखिएका सुर्तीको खोल, 580 केजी डोभ स्याम्पू, साबुन लगायतका कस्मेटिक सामग्री बरामद गर्यो। यही बख्रेलकै समूहका गिरोह हुन् मनोज चौधरी पनि, जसको यिनीहरूको सञ्जाल छ, जसले नक्कली मदिरादेखि सुर्तीजन्य पदार्थ र साबुन स्याम्पूसम्म नक्कली बनाएर नेपाली बजारमा पठाउने गरेका थिए। राजस्व छली आरोपमा पक्राउ परेका विङ ह्युमनका सञ्चालक बख्रेल 20 लाख रुपैयाँ धरौटीमा रिहा भएका थिए। राजस्व अनुसन्धान विभागले बख्रेल सहित 3 जना विरुद्ध 22 फागुनमा 4.5 करोड रुपैयाँ माग दाबी सहित मुद्दा दायर गरेको थियो। विदेशी मदिरादेखि अन्य सामान बख्रेल सहितको समूहले राजस्व छलेर नेपालमा भित्राउँदै गरेको पाइएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। त्यस्तो मदिरा विभिन्न तारे होटल तथा पार्टीमा बिक्री हुने गरेको प्रहरीले पत्ता लगाएको थियो। अहिले पनि यी समूहले काठमाडौँमा आफ्नो अवैध धन्दा जारी राखेका छन्। यस्ता गिरोहहरू धरौटीमा छुट्ने, पक्राउ पर्ने खेल चलिरहन्छ र राजस्व नतिरी राज्यलाई ठगिरहेका छन्। उपभोक्ताको स्वास्थ्यमाथि त झन् ठूलो खेल खेलेका छन्। यी र यस्ता गिरोहको सञ्जाल तोड्न प्रहरीले थप कडाइ गर्न आवश्यक छ। अनुसन्धान गर्नलाई चाहिँ पहिला त्यस्तो अब हामीले प्रमाणहरू भेटिनु पर्यो, पाउनु पर्यो। नक्कली स्टिकर प्रयोग गरेको हाम्रो खटिएर जाने कर अधिकृत सहितको टोलीले त्यो बोतलमा अथवा प्याकेटमा टाँस भएको अन्तशुल्कलाई हामीसँग केही डिभाइसहरू छन्। त्यो डिभाइसले जाँच गर्दाखेरि सकली वा नक्कली भन्ने पत्ता लाग्छ। शङ्कास्पद भयो भने हामी कार्यालयमा ल्याएर त्यसलाई चाहिँ हामीसँग भएको डिभाइसहरूले त्यसको सत्यता जाँच गर्छौँ र त्यो चाहिँ अब फ्रड भएको पुष्टि भयो भने अन्तशुल्क ऐन बमोजिम त्यो प्रयोग गर्ने व्यक्तिलाई दण्ड जरिवाना गरिन्छ। कारबाही चाहिँ कुनै उद्योगहरूले त्यस्तो काम गर्दाखेरि लाग्ने बिगोको 200% जरिवाना बिगो जफत गरेर अनि वा 1 लाख रुपियाँ मध्ये जुन बढी हुन्छ त्यो रकम जरिवाना हुन्छ र फैसला अनुसार 1 वर्षसम्म कैदको जरिवाना हुने व्यवस्था छ। अनुसन्धान कारबाही प्रक्रिया भनेको त्यो भेटिएको सामानहरू हामीले यहाँ ल्याएर हेर्छौँ। त्यसपछि त्यसको अब कुनै उद्योगले गरेको पत्ता लागेछ भने उद्योगको त्यसको सञ्चालक ओनरहरूलाई हामीले बयानमा ल्याएर बोलाउँछौँ, धरौटी माग गर्छौँ होइन। आवश्यक पर्दाखेरि छानबिनको क्रममा थुनासम्म राख्न सक्ने अधिकार अन्तशुल्क ऐनले दिएको छ। अन्तशुल्क कानुन अनुसार नै कारबाहीको अनुसन्धान पुरा प्रक्रिया पुरा गरेर अनि त्यसलाई चाहिँ दण्ड जरिवाना हामीले तोक्छौँ। गत माघमा बिङ ह्युमनका सञ्चालक सन्तोष बख्रेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको समेत कारोबार गर्ने गरेको आरोपमा पक्राउ परेका थिए। त्यसपछि नक्कली सुर्ती कारोबारमा जोरपाटीका मनोज चौधरी पक्राउ परे। हालै फेरि छविलाल अगस्ती पक्राउ परेका छन्। यी सबै मिलेरै नक्कली धन्दा चलाइरहेका छन्। धरौटीमा छुट्दै फेरि सोही धन्दामा फर्किने गिरोहहरू नै हुन् यिनीहरू, जसले राज्यलाई करोडौंको कर छली गरेको छ। प्रहरीले धरौटीमा छुटेकाहरूलाई समेत थप
निगरानी बढाई अन्य गिरोहका सदस्यहरूलाई पक्राउ गर्न सक्नुपर्छ। हस्त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।